Hello guys, welcome to Arush Gaming channel. Today this is part 2 of Angry World games. म पनि अहिलेसम्म त्यही लेभलमै छु गाइस, जसमा नै हामी पहिलाको अड्केको थियो। हेर्नुस् हामी हेर्नुस् गाइस, अहिले पनि हामी यही लेभलमा छौँ। मैले कटेको छैन यो लेभल, सो आज हामी गर्ने कोसिस गर्छौँ। ओए मिल्न मिलिरहेको थियो गाइस। दुईटाको गाइस, म यो गेम हाल्छु जस्तो लागिरहेछ। म यो गेम रियलीमा हाल्छु गाइस, अनि हारि पनि सके गाइस। हेर्नुहुन्छ हाम्रो 0 एङ्ग्री बर्ड, यिनीहरूको 1 2 3 4 5 जना छन्। Get it now. Oh boy. So म यता फेरि ट्राई हान्छु। ओके, एकै सपमा कम अन ढल गाइस, हामी फेरि हारिरहेछौँ। गाइस, यो लेभल को चाहिँ कम्प्लिट गर्न सक्छ यार गाइस। Get it now? No, I don't want to get it. गाइस, यो हामी कहिले नि लेभल कम्प्लिट गर्न सक्दैन जस्तो लागिरहेछ, किनकि यो अति नै गाह्रो लागिरहेछ। हेर्नुस् कसरी ब्यालेन्स लिइरहेछ, तल झरी। यो ट्राले ब्यालेन्स लिइरहेछ। Why I cannot try this? I am very I don't want to get it. मैले बोलिसकेँ। जल्दी त्यसलाई पनि जार। गाइस, त्यसले झारेन। मैले यो त आइडियाको लागि गरेको हुन्छ नि, कामयाब भएन अहिले। र साथीहरू, यो पार्टमा सिधैसम्म इन्जोय गरिरह, अनि हाम्रो यो आयुष भाइको भिडियोमा लाइक शेयर सब्सक्राइब गर्न नबिर्स। जितोस् म यसपालि त जितोस् म। कति त ट्राई हानिसकेँ गाइस, तपाईँको अर्को भिडियोमा पनि होला। म ट्राई गर्छु यो, अनि अर्को पार्टमा मिल्छु भनेको छु, तपाईँलाई याद छ। अनि एउटा कुरा नबिर्स, नेपाली हो, प्लिज डु नट सब्सक्राइब टु इन्डियन गेमर्स, किनभने तिमीहरूलाई त थाहा छ यार, हामी नेपाली हो, हामी नेपाली युट्युबरहरूलाई सपोर्ट गर्नुपर्छ यार। त्यहाँ राम्रो इन्डियन मान्छेहरूलाई पनि अलि कोहीले मात्र गर, धेरैलाई चाहिँ नि नगर गाइस, किनकि कुन एकदम खट्टा हुन्छ मेसेजमा। एक दिन मलाई एउटा युट्युबरले गर्ने बित्तिकै तो के जे पनि मेसेज पठाइरहेको हुन्छ। Guys, why at is coming in middles? अनि यो बढ्नु कम्पनी 18 17 16 14 14 म एउटा कुरा भन्न चाहन्छु, प्लिज डु नट इन्टरफेयर। हामीले भिडियो हेर्दाखेरि पनि एड आउने, अनि गर्दा पनि एड आउने, त्यही यो हटाइदिनुहोस् होला। यो हाम्रो रुके छ बनाउने मान्छेहरूले। तेल भाँचिएको कोसिस। मर्निङ गेमिङमा गएर सब्सक्राइबको बटनमा थिच्नु। आरुष गेमिङमा गएर पनि सब्सक्राइबको बटनमा थिच्नुस्। दुबईमा गएर थिच्नुस् मेरो मतलब। Why I cannot complete this level, guys? Tell me, I need answer. मैले धेरैचोटि ट्राई गरिसकेँ, तर यो लेभल चाहिँ कम्प्लिट भएन यार। यो लेभल म कम्प्लिट नगर्न चाहदिन। हामी फेरि
एङ्ग्री बर्डले गरेर ब्यान इन्सिडेन्ट गाइस अनि हेर्न साथीहरू अब सक्नुहुन्छ तिमी आरुष एङ्ग्री भाइको फ्यान बर्डले गरेर कस्तरी ब्यान भइरहेको अनि थियो अनि साथीहरू तिमीहरू अगर आरुषको फ्यान हो भने आरुष छ नुब आलु एनपीले हो अनि हाम्रो आरुष भाइको नाम आउँछ फ्री फायरमा तिमीहरू उसँग खेल्छ ऊ धेरै प्रो प्लेयर हो धेरै पनि होइन अनि म ऊ तपाईँलाई कमेन्टमा उठ्यो सेयर गरेर दिन्छु मेरो नाम अनि त्यही नाम लेख्ने ट्राई गर्नुहोस् अलिक गाह्रो छ सो अर्को भिडियोमा म तिफाको बारेमा देखाउँछु अनि त्यही नाम म मेरो प्रोफाइलहरू पनि देखाउँछु सो अनि यसले तपाईँ अनि मेरो भाइले तपाईँहरूलाई उसमा देखाउँछ अब म यो एकचोटि मात्र ट्राई हान्छु यसपछि म यो डिलिट हान्छु भएन भने सो गाइस अर्को एपिसोड अझै आउँदैन प्लिज भगवानसँग प्रार्थना गर्नुहोस् कि अर्को एपिसोड आओस् सो यो भिडियो म यतै खतम गर्छु ओके बाई बाई